पहिलो कोरन्थी 2:11 ले यहाँ के भन्छ भनेदेखि किनकि मानिसभित्र भएको उसको आत्मा बाहेक अरु कुन मानिसले मानिसको कुरा जान्छ र त्यही प्रकारले परमेश्वरको कुराहरू परमेश्वरको आत्मा बाहेक अरु कुनै मानिसले जान्दैन। याद गरौँ, जबकि हामी परमेश्वरको कुरा जान्नलाई पनि परमेश्वरको कुराको बारेमा अझै बढी जान्नलाई पनि पवित्र आत्माको सामर्थ्यको कुरा छ। त्यसले गर्दाखेरि चाहिँ हामी जसरी मान्छे एउटा मान्छे मेरो भित्रको कुरा मैले जाने जस्तै परमेश्वरको आत्माबाट मात्रै परमेश्वरको कुरालाई जान्न सकिन्छ। यहाँ परमेश्वरले अब्राहमलाई किन मेरो मित्र भन्नुभएको थियो, किन परमेश्वरले अब्राहमलाई मित्र भन्नुभएको थियो, याद गर्नुहोस्। यी कुराहरू चाहिँ हामीले विचार गर्दाखेरि चाहिँ उनीहरू विशेष प्रकारका मानिस भएर होइन, उनीहरू विशेष प्रकारका कुराहरू भएर होइन, उनीहरू पनि हामी जस्तै पापी मानिस थिए, हामी जस्तै दुष्ट मानिस थिए, र उनीहरूले आफ्नो हृदयलाई उनीहरूले आफ्नो परमेश्वरसँगको सम्बन्धित कुरालाई परमेश्वरसँगको महिमाको कुरालाई परमेश्वरसँगको जय जयकारको कुरालाई उनीहरूले त्यो कुरा बुझेका थिए। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभयो उनीहरूलाई चाहिँ मेरो मित्र भनेर भन्नुभयो। यहाँ अर्को कुरा देख्छौँ होइन, दाउदलाई परमेश्वरले मेरो हृदयको मानिस भन्नु, किन उनले कोठाको जीवन महत्त्वपूर्ण थियो, उनको कोठाको जीवन परमेश्वरको महिमाको लागि थियो, उनको कोठाको जीवन परमेश्वरको प्रशंसाको लागि थियो, उनको कोठाको जीवनलाई परमेश्वरले महत्त्वपूर्ण तरिकाले बुझ्ने किसिमको कुरा गरे थिए। त्यसले गर्दा यहाँ हितोपदेशमा के भन्छ भने 18:2 मूर्ख मानिस समझको कुरामा होइन तर आफ्नो हृदयको कुरा प्रकट गर्नुमा नै आनन्दित हुन्छ अरे। याद गर्छु, यसलाई याद गर्नुहोस् त, हामीले मूर्ख मान्छे के हुन्छ आफ्नो हृदयको कुरालाई, ए मेरो कुरा मेरो विचारमा मेरो तर्क, धेरै जस्तो मान्छेहरूले मेरो तर्क र मेरो विचारको कुराहरू गर्नुहुन्छ नि, म त्यही भन्छु हामीले हाम्रो विचार हाम्रो तर्क र हाम्रो कुराहरूलाई कुरा गर्ने हो भने हामीले चाहिँ भित्री कोठामा समय बिताएको कुराहरू हामीले थाहा हुँदैन, मेरो कुरा होइन, हामी बाइबलको कुरा धेरै कुरा। बिली ग्रामले जहिले पनि प्रचार गर्दाखेरि उनले भन्थे बाइबलले भन्छ परमेश्वरले भन्नुहुन्छ, बाइबलले भन्छ परमेश्वरले भन्नुहुन्छ, त्यस कारणले उनको प्रचारमा परमेश्वरले महत्त्वपूर्ण तरिका कुरा गर्नु। त्यस कारणले हामी आफ्नो विचारलाई प्रचार गर्ने होइन, हामीले आफ्नो विचारलाई हामीले प्रस्तुत गर्ने होइन। त्यस कारणले हितोपदेशमा हुन्छ मूर्ख मानिसको समझको कुरामा होइन, मतलब समझको कुरामा होइन, बाइबलको कुरामा होइन, परमेश्वरको उपस्थिति मतलब त्यो कुरामा होइन, आफ्नो हृदयको कुरा प्रकट गर्नुमा नै हो। के भन्छ, हे मेरो कुरा सुन्नुहोस्, सबैले मेरो कुरा सुन्नुहोस्, मेरो कुरा मेरो कुरा। विभिन्न धर्मका कुराहरू गर्ने हो भने याद गरौँ, हामी हिन्दू धर्मले कर्मद्वारा भन्छ होइन, हिन्दू धर्मले के भन्छ भने कर्मद्वारा तिमीहरूले चाहिँ काम गर्नुपर्छ। अहिले धेरै हाम्रो हिन्दू धर्मकै कुराहरू अनुसार हाम्रा क्रिस्टियानिटीभित्र पनि यस्ता कुराहरू छ, काम गर्नुपर्छ, तपाईँ राम्रो भए पो हुन्छ, तपाईँ यस्तो भएर तपाईँलाई परमेश्वरले यस्तो गर्नुपर्छ, अनि प्रार्थना गरेँ धेरैमा। यो चाहिँ धेरै हिलरहरूको कुरा के छ भने त्यो निको पार्ने मान्छेहरू चङ्गाईकर्ताहरूले के भन्छ भने किन निको भएन, अनि कोही निको हुन्छ कोही निको हुँदैन, निको भएन भने के भन्छ, सजिलो प्रकारको ल विश्वासभित्रबाट गर्नै भएन भन्छ, हे बाबा कहाँ भित्रबाट विश्वास कसरी गर्ने बिचरा, उसले प्रभु यीशुले आफ्नो सेवकाईमा भित्रबाट विश्वास गर भन्नुभएको त थिएन, अविश्वासीलाई पनि निको पार्नुभएको थियो, मतलब भित्रबाट विश्वासै छैन तपाईँको भन्छ, सजिलो प्रकारको कुरा। त्यस कारणले गर्दा मैले भने कर्मद्वारा हिन्दूहरूले जुन भनेका छन् त्यही हिन्दू हाम्रो देशमा त्यही किसिमका कुराहरू गर्छ। बुद्धिस्टहरूले के भन्छ असल आचरण बनाऊ भन्छ, आफ्नो आचरणलाई असल बनाऊ भन्छ, ग्रिकहरूले पनि आफ्नो विवेकलाई प्रयोग गर भनेर भन्छ, तर यीशुले मात्र के भन्नुहुन्छ थाहा छ, मद्वारा बाहेक तिमीले केही पनि गर्न सक्दैन, यीशुले मात्रै भन्नुभएको छ, कोही पनि सारा संसारका कुनै पनि धर्मले यो गर त्यो गर भन्छ मद्वारा, त्यस कारणले तिमीहरू मेरो नजिक आओ, मेरो कुरा सुन। याद गर्नुहोस् यसुले जहिले पनि यसुले आफ्नो सेवकाईको हरेक क्षेत्रमा उहाँले जहिले पनि उहाँले भित्री कोठाको जीवन उहाँको असल थियो, उहाँ परमेश्वरसँग समय बिताउनुहुन्थ्यो। त्यस कारणले आत्मिकी अगुवाको महत्त्वपूर्ण कुरा चाहिँ हामी भित्री रूपमा हामी परमेश्वरको अगाडि जानु चाहिँ यसको महत्त्वपूर्ण कुरा हो। जब हामी भित्री रूपमा जान्छौँ म बाहेक तिमीहरूले केही पनि गर्न सक्दैनौ, केही पनि जान्दैनौ, हामीले पुत्रलाई देख्दा पितालाई देख्छौँ होइन, त्यही भन्छ पिता र म एक हुँ, के अरे योना 10:19-10:30 भन्छ होइन, पिता र म एक हो, तिमीले मलाई देखेको छौ पितालाई देखेको छौ,
त्यसले गर्दाखेरि चाहिँ त्यसो मेरो बाटो मेरो सोचाइ मेरो विचार मेरो उन्नत मेरो बढुवा मेरो हृदय याद गर्नुहोस् तपाईँले आत्मिक अगुवाको लागि मेरो विचारमा भन्छन् मान्छे धेरै मान्छेहरू जब हामी मेरो विचारमा लाग्छौँ म भित्र राम्रो कुरा छैन मेरो हृदय मेरो बढुवा होइन म यहाँ छु यहाँ पुग्छु अझै यहाँ पुग्न चाहन्छु अझै यहाँ पुग्न चाहन्छु यहाँबाट मेरो लक्ष्य यहाँ पुग्नु आत्मिक अगुवाले अझै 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 होच्याउँछ आफूलाई होच्याउँछ आफूलाई होच्याउँछ म होइन गलाती दुईको बिचले के हामी हाम्रो जीवनमा परमेश्वरको बाटो हेर्न चाहन्छौँ अब हामी के हुन्छ ख्रिस्ट महमा जिउनुहुन्छ अब म जिउँदिनँ याद गर्नुहोस् यो दुईवटा फिनिस वर्क भनेर जहिले पनि हामीले भन्छौँ नि फिनिस वर्क भनेको सिद्धिको कामलाई जब हामी हेर्छौँ मेरो मुक्तिको काम यसु ख्रिस्टले क्रुसमा सिद्धाइसक्नु भएको छ मेरो पापको ज्याला यसु ख्रिस्टले क्रुसमा तिर्दिसक्नु भएको छ सुन्नुहोस् है जब यो भन्छ भने तपाईँ के भन्छ रोमी छ अध्यायले के भन्छ हामी सँगै के गर्यौँ उहाँसँगै मर्यौँ गाडियौँ र तेस्रो दिन बौडी उठ्यौँ यो तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण हामी मर्यौँ गाडियौँ म मरेँ त्यस कारणले गलाती दुईको बिचमा छ अब म होइन ख्रिस्ट ममा जिउनुहुन्छ याद गर्नु यो भित्तिकोठाको जीवनले रहस्यका कुराहरू हामीलाई बताउनु अब म जिउँदिन ख्रिस्ट ममा जिउनुहुन्छ म मरेँ त्यस कारणले हामी मर्ने कुराहरू म जुन म छ नि मेरो सोचाइमा मर्यो मेरो विचारमा मर्यो मेरो दृष्टिकोणमा मर्यो र ख्रिस्ट ममा जिउनुहुन्छ यो चाहिँ एउटा महत्त्वपूर्ण कुराहरू याद गर्नुहोस् गलाती दुईको बिचले भन्छ हामी हाम्रो जीवनमा परमेश्वरको बाटो हेर्न चाहन्छौँ तपाईँ शान्त साथ परमेश्वरको वचन सुन्न रमाउनुहुन्छ म आफ्नो जीवन होइन ख्रिस्टद्वारा प्राप्त जीवनद्वारा रमाउँछु हामी परमेश्वरको टेबलमा मलाई ख्रिस्टले बढाउनुहुन्छ टेबलमा बसेर ख्रिस्टले भन्छ म परमेश्वरको महिमा गर्न चाहन्छु नजिकको जीवन भित्री जीवन कसरी ख्रिस्टले मलाई बढाउनुहुन्छ मेरो जीवनमा तपाईँको महिमा गर्न सकौँ योना एकको 29-34 योनाले गवाही दिएर भने याद गर्नुहोस् उनीसँग त्यो भित्री जीवन उनीसँग पवित्र आत्मा भएको कुरा थियो म अलिकति तपाईँलाई पढ्दैछु योना एकको 29-34 सुन्नुहोस् भोलिपल्ट योन्नाले यसुलाई आफू कहाँ आइरहनु भएको देखेर भने हेर परमेश्वरको थुमालाई जसले संसारको पाप उठाइ लैजानु लैजानुहुन्छ उहाँ यहाँ हुनुहुन्छ जसका विषयमा मैले म पछि एकजना मानिस आउनुहुन्छ जो मभन्दा पहिलो हुनुभएको छ किनकि उहाँ मभन्दा अघि नै हुनुहुन्थ्यो अनि म उहाँलाई चिन्दैनथे तर उहाँ चाहिँ इजरायल कहाँ प्रकट हुन् भनेर म पानीले बप्तिस्मा दिँदै आएँ अनि योन्नाले यसो भन्दै गवाही दिए मैले आत्मालाई ढुकुर चाहिँ स्वर्गबाट ओर्लेर आउनुभएको देखेँ अनि उहाँ माथि बस्नुभयो अनि उहाँलाई चिन्दैनथे तर उहाँले मलाई पानीले बप्तिस्मा दिन पठाउनु भयो उहाँले मलाई भन्नुभयो जसमाथि आत्मा ओर्लँदै गर्नुभएको र उहाँमाथि बस्दै गर्नुभएको तिमीले देख्छौ उहाँ नै पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ अनि मैले देखेँ यहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ भने गवाही दिएको छु मतलब याद गर्नुहोस् उनले गवाही दिएको कुरालाई हामी हेऱ्यौँ होइन उनले चाहिँ के भनेर गर्छ परमेश्वरको पुत्र उहाँ नै हुनुहुन्छ भनेर योना 3:22-36 यी कुरापछि यसुले उहाँका चेलाहरू यहुदिया देशमा आउनुभयो अनि त्यहाँ उहाँले तिनीहरूसित रहेर बप्तिस्मा दिनुहुन्थ्यो अनि योनाले पनि सालिमको नजिक एनोनमा बप्तिस्मा दिइरहेका थिए किनभने त्यहाँ धेरै पानी थियो अनि तिनीहरू आएर बप्तिस्मा लिन्थे किनकि योन्ना अहिलेसम्म झ्यालखानामै हालिएका थिएनन् तर शुद्ध हुने विषयमा योन्नाका चेलाहरूले
अनि तिनीहरूले योनाका आएर उहाँलाई भने रब्बी यर्दन पारी जो तपाईँ हुनुहुन्छ जसको विषयमा तपाईँले गवाही दिनुभएको थियो हेर्नुहोस् उहाँले भक्ति छिरिनुहुन्छ र सबै मानिसहरू उहाँ कहाँ हुन्छ योनाले जवाब दिएर भने स्वर्गबाट मानिसलाई नदिएसम्म त्यसले केही पनि गर्न सक्दैन म ख्रिस्ट होइन तर म चाहिँ उहाँको अघि पठाएको हुँ भने मैले भने भने तिमीहरू आफैले मेरो विषयमा गवाही दिन्छौ जससँग दुलहा छ दुलही छन् तिनी दुलहा हुन् तर उभिएर तिनको कुरा सुन्ने दुलहाको साथी चाहिँ दुलहाको स्वरको कारणले साह्रै आनन्दित हुन्छ यसकारण मेरो आनन्द पुरा भएको छ उहाँ बढ्नु छ म चाहिँ घट्नु छ हेर्नुहोस् है योनाले गवाही दिन्छ म माथि आउने चाहिँ सबैभन्दा माथि हुनुहुन्छ जो पृथ्वीबाट हो र जो पृथ्वीको हो र पृथ्वीकै कुरा बोल्छ जो चाहिँ स्वर्गबाट आउनुहुन्छ उहाँ चाहिँ सबैभन्दा माथि हुनुहुन्छ अनि उहाँले जे सुन्नु भएको छ त्यसैको गवाही उहाँले दिनुहुन्छ अनि उहाँले गवाही कसैले पनि ग्रहण गर्दैनन् जसले उहाँको गवाही ग्रहण गरेको छ उसले परमेश्वर सत्य हुनुहुन्छ भने छाप लगाइएको छ किनभने जसलाई परमेश्वरले पठाउनु भएको छ उहाँले परमेश्वरको वचनहरू बोल्नुहुन्छ किनकि परमेश्वरले उहाँलाई आत्मा नापी दिनुहुन्छ पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै कुरा उहाँको हातमा दिनुभएको छ जसले पुत्रमाथि विश्वास गर्छ उसँग अनन्त जीवन हुन्छ अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यो जीवन देख्ने छैन तर परमेश्वरको क्रोध त्यसमाथि हुनेछ याद गर्नुहोस् मैले त्यहाँ भने चाहिँ परमेश्वरको गवाही दिएर योनाले गवाही दिएर योनाले मत्ती 3:11 गवाही दिने भने म तिमीलाई पानीले बत्तुसा दिन्छु तर जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ र जसका जुत्ता खोल्न म लायक छैन उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ याद गर्नुहोस् प्रज्वलित कुराहरू मतलब आगोले चाहिँ त्यो प्रज्वलित गर्ने कुराहरू महत्त्वपूर्ण कुराहरू त्यस कारणले हामी जुन दिन येशु ख्रिस्टलाई विश्वास गर्छौँ आत्मिक रूपमा हामीले बुझ्न सक्छौँ कि उहाँले हामीलाई आगोले बप्तिस्मा दिनुहुन्छ धेरै कुराहरू होइन पेन्टिकोसको दिनमा हामी हेऱ्यौँ भने आगोको जिब्रा जस्ता मानिसका टाउकामा बसे त्यो चाहिँ आगोको प्रतिनिधित्व आगोले के गर्छ जब यसै 4:4 जब प्रभुले न्यायको आत्माद्वारा भस्म पार्ने आत्माद्वारा सियोनका छोरीहरूको फोहोर मैला धोइसक्नुहुन्छ आगोले धुने काम गर्छ आगोले सफा गर्ने काम गर्छ त्यस कारणले तिमीहरूलाई धुने कामहरू याद गर्छ उहाँले पवित्र आत्माको बप्तिस्मा उहाँले आगोको बप्तिस्मा दिने कुराहरू गर्नुभएको कुरालाई हामी यहाँ देख्न सक्छौँ मतलब उहाँले धुनुहुन्छ उहाँले सफा गर्नु सुनलाई होइन आगोले धोएर सफा गर्छ आगोले पोलेर सब कसुरहरू निकालेर सफा गर्छ त्यही छ लेबी 6:12 अनि वेदीमाथिको आगो चाहिँ जलिरहोस् त्यस कारणले हाम्रो आगो जलिरहन्छ त्यो कहिले ननिभोस् हिब्रू 12:29 भन्छ किनकि हाम्रो परमेश्वर भर भस्म पार्ने आगो हुनुहुन्छ मतलब खराब कुरालाई भस्म पार्नुहुन्छ प्रस्थान 3:3 जलिरहेको पत्रा याद गर्नुभएको छ जलिरहेको थियो तर खरानी भएको थिएन त्यस कारण नष्ट भएको थिएन जलिरहेको थियो आज विश्वासीमा परमेश्वरले पवित्र आत्माको आगो आज हामीले प्राप्त गर्छौँ र प्रे 2:3 आगोको जिब्रा जस्ता प्रत्येकको टाउको माथि बस्यो हामी हाम्रो आगोद्वारा पवित्र आत्माद्वारा प्रज्वलित हुन्छौँ हामी हाम्रो आगोद्वारा प्रज्वलित हुन्छौँ हामी हाम्रो हात रित्तो पार्दै परमेश्वरको नजिक जान्छौँ हाम्रो हात रित्तो हातले जान्छौँ भरिएर फर्किन्छौँ र परमेश्वरको स्वभाव दयालु अनन्त सर्वशक्तिमान सर्वव्यापी कृपामा धनी दयालु हामी जान्दछौँ र पवित्र आत्माको फलद्वारा त्यो भरिएर आउँछ मतलब भरेर आउँछ पवित्र आत्माको फलद्वारा हामी भरेर आउँछ गलाती 5:22-23 पवित्र आत्माका फलहरू के हुन् प्रेम आनन्द शान्ति भलाई विश्वस्तता नम्रता संयम यी कुराहरू हाम्रो जीवनमा आउन थाल्छ मैले कुरा तपाईँले अलिकति क्लियर कुरा हुनुभयो होइन के भन्दाखेरि जब हामी यी भित्री कोठाको जीवनमा हामी रहन्छौँ जब हामी भित्री कोठामा रहन्छौँ हामी परमेश्वरसँगको सम्बन्धमा रहन्छौँ हामी परमेश्वरको दृष्टिकोणबाट हाम्रो जीवनलाई हेर्छौँ हामी परमेश्वरको सोचाइबाट हामी मेरो सोचाइ होइन म अब परमेश्वरको सोचाइबाट तपाईँलाई मैले एउटा कुरा जहिले पनि बताउँछु यो कुरा याद गर्नुहोस् कि जब हामी जति परमेश्वरको नजिक जान्छौँ जति परमेश्वरको भित्री कोठाको जीवनमा हामीले मैले भने तर त्यसलाई तपाईँलाई मैले ब्यालेन्समा हामीले गर्नुपर्छ भनेर मैले तपाईँलाई जहिले पहिला पनि भने अहिले पनि भन्छु ब्यालेन्स भने कति मानिसहरूको जीवन के हुन्छ भित्री कोठाको जीवन धेरै हुन्छ हरेक समय भित्री कोठा परमेश्वर चाहनुहुन्न त्यो कुरा हामीले सबै समय तपाईँले सबै कुराहरू याद गर्नु एक दिनमा
एक दिनमा यहाँ आराधनाको कुरालाई हेरौँ है हामी भित्री कोठामा जाने मानिस आराधनामय जीवन सुन्नुहोस् है आराधनामय जीवन भनेको के हो मेरो सबै कुराबाट परमेश्वरको आराधना हो परमेश्वर यो ओठलाई परमेश्वरको प्रशंसा गर्न दिनुभएको तर मानिसलाई तराप्न होइन मतलब त्यो आराधना भएन मानिसलाई गाली गर्यो भने खराब शब्द निकाल्यो भने त्यो ओठबाट केही कुरा भयो कहिलेकाहीँ हामी निस्किन्छौँ तर रियलाइज गर्नुहोस् हो परमेश्वरको अरूको अरूको खराब कुरा सोच्ने हृदय यसले मलाई यसलाई यी किसिमका कुराहरू हृदयको आवश्यक छैन मतलब के हुन्छ भने हाम्रो जीवन आराधनामय जीवन भित्री कोठाको जीवन चारवटा महत्त्वपूर्ण कुरा यो इक्जाममा आउन सक्छ नम्बर वान हामी आराधना गर्छौँ आराधनामय जीवन भित्री कोठाको जीवन एक हप्तामा कति कति घन्टा हुन्छ थाहा छ थाहा त भन्नु न म्याथमा को छ 168 घन्टा होइन 24/7 168 घन्टा 42 घन्टा चाहिँ सुत्छौँ हामी 6 घन्टा मात्रै सुत्यो भने होइन 6 घन्टा मात्रै हप्तामा सुत्यो भने दिनको 6 घन्टा सुत्यो भने 42 घन्टा 6/7 42 घन्टा हुन्छ नि होइन 42 घन्टा सुत्नमा गयो अब कोही कोही त अलि बढी नै सुत्छन् अब 42 कोठामा 50-60 घन्टै सुत्दिन्छ त्यसपछिबाट ब्रेकफास्ट लन्च र डिनर गरेर एक एक घन्टा राखिदिनु हाम्रो त कहिले काहीँ 10 मिनटमा सुत्याउँछन् खाने खाने कुराहरू एक एक घन्टा राख्यो 3 घन्टा भएपछि कति 21 घन्टा होइन 21 घन्टा खाना खाने समयमा गयो ल अब कामै गर्नुपर्छ होइन दिनको 8 विदेशतिर या नेपालतिर पनि 8 घन्टाको काम हुन्छ 5 दिन मात्रै काम गर्छ छ विदेशतिर पनि नेपालतिर पनि नेपालतिर अब धेरै गरेर या थोरै गरेर 5 दिन गर्ला तर 5 दिन काम गऱ्यो भने 8×5=40 घन्टा जम्मा गरेर 103 घन्टा हुन्छ 168 घन्टा हामीसँग 65 घन्टा बाँकी रहन्छ नि हामी 65 घन्टालाई चाहिँ अरू अरू कुरामा गर्छौँ त्यस कारणले यदि परमेश्वरलाई आराधना गर्ने समय एक घन्टा मात्रै हामी भित्री कोठामा जाने समय एक घन्टा मात्रै हामीले दिनको टेबुलमा बस्ने समय एक घन्टा मात्रै हामी परमेश्वरको महिमा गर्ने समय हामीले त्यो किसिमको कुराहरूलाई आफूलाई समय छुट्याउन सक्यौँ भनेदेखि चाहिँ यो महत्त्वपूर्ण कुरा हुन्छ धेरै पर्दैन धेरै समय सोच्नु पर्दैन धेरै समय विचार गर्नु पर्दैन तपाईँले जसरी त्यो किसिमले परमेश्वरको आराधनाको कुराको लागि परमेश्वरको प्रशंसाको कुराको लागि तपाईँलाई पहिला गाह्रो हुन्छ त्यसकारणले आत्मिक अगुवाले महत्त्वपूर्ण धेरै समय परमेश्वरको किनभने यी कुराहरू पनि गर्छन् यी कुराहरू पनि आवश्यक छ सुत्न नसुतिकन बसेर हामी एक दिन सकौँला दुई दिन सकौँला तर हरेक दिन नसुतिकन बस्न सक्छौँ त्यस कारणले सुत्ने समय याद गर्नुहोस् त्यो पछि एउटा क्लास तपाईँलाई म पढ्छु हामीले अर्को क्लासमा तपाईँसँग तपाईँले पढ्नुहुन्छ कि हामीले हाम्रो जीवनको म्यानेज गर्ने पनि गर्नुपर्छ कि यो जीवनलाई परमेश्वरले दिएअनुसार म्यानेज गर्न सकेनौँ भने ठिक छ मनोरञ्जन पनि गर्ने समय हुनसक्छ तर के भन् कस्तो मनोरञ्जन गर्नु पऱ्यो भन्दाखेरि त्यो सांसारिक मनोरञ्जन होइन कि ईश्वरीय मनोरञ्जन गर्नु त्यो समय पनि तपाईँले छुट्याउनुहोस् क्या अब ईश्वरीय मनोरञ्जन गर्ने चाहिँ एउटा पुरै समयमा भनौँ न पुरा होल शरीरको बडी लाइफको कुरालाई हेर्ने हो भने हाम्रो शरीर परमेश्वरको मन्दिर हो अब हाम्रो शरीर परमेश्वरको यो सबै कुरा हो र हामी भन्नु हाम्रो शरीरमा परमेश्वरले दिनुभएको भन्दा अलिक एउटा कुरा बढी भयो भने के हुन्छ मैले भने तपाईँलाई पहिला पनि भने दुईवटा आँखा ठिक प्रकारले दिनुभएको छ एउटा आँखा भए नराम्रो कहाँ राख्नुहुन्थ्यो एउटा आँखा भए त यहाँ राख्दा नि असिलो होइन एउटा आँखा याद गर्नु दुईवटा आँखा ठिक प्रकारले दिनुभयो एउटा एउटा स्पेयर दिनुभएको छ कान पनि एउटा स्पेयर दिनुभएको छ हाम्रो समीर भाइको भाइको आँखामा अलिकति चोट पऱ्यो स्पेयर आँखा नदिनुभएको भए त गाह्रो परिहाल्थ्यो है बिचरा त्यो अब एउटा आँखा नदेखेपछि अर्को आँखा दिनु भन्दा स्पेयर एउटा एक्स्ट्रा आँखा दिनुभएको छ किडनी एक्स्ट्रा दिनुभएको छ कान एक्स्ट्रा एउटा कान सुन्यो भने अर्को कान सुनिने गर्नु तर कुनै कुनै हृदय चाहिँ एउटा मात्रै दिनुभएको छ स्पेयर दिनुभएको छ हृदय चाहिँ एउटा मात्रै दिनुभएको छ सोचाइ एउटा मात्रै दिनुभएको छ परमेश्वरको महिमा गर्ने कुराहरू त्यस कारणले हामीले धेरै समय परमेश्वरको महिमामा हामी बिताउन सक्छौँ
मतलब धेरै समय भने मतलब अधिकतम समय धेरै समय परमेश्वरको प्रशंसाको लागि परमेश्वरको आराधना मतलब मेरो हिँडाइबाट परमेश्वरको आराधना मेरो बोलाइबाट परमेश्वरको आराधना मेरो कुरा गराइबाट परमेश्वरको आराधना मेरो काम गराइबाट परमेश्वरको आराधना साँच्चै नै यी किसिमका हरेक किसिमका कुराहरू छन् परमेश्वरको आराधनाको लागि हाम्रो जीवन हेरेर मानिसले परमेश्वर त्यस कारण आत्मिक अगुवाको जीवन हेरेर मानिसहरू परमेश्वरमा बदलिन चाहन्छन् परमेश्वर ए तपाईँको तपाईँलाई भोलि तपाईँको घरमा आएर ए तपाईँको श्रीमान र श्रीमतीको कहिले पनि झगड्न पर्दैन रहस्य के हो यसो ख्रिस्ट सजिलो हामी यसो ख्रिस्टलाई विश्वास गर्छौँ यसो ख्रिस्टले एफिसी 5 अध्यायमा श्रीमान र श्रीमतीको सम्बन्ध मण्डली र उसको सम्बन्धको बिचमा बिचमा जोड्नु भएको छ होइन मण्डली र यसो ख्रिस्टको सम्बन्धमा जोड्नु भएको छ याद गर्नुहोस् हामीले यी कुराहरू भन्न सक्छौँ त्यसले गर्दा एउटा रहस्यको कुराहरू तपाईँहरूको बिचमा तपाईँहरूको कुरा तपाईँ किन यस्तो गाली गर्दाखेरि पनि तपाईँ चुप लाग्ने मान्छे भन्दा ए म यो किसिमको कुरा गर्न सक्छु त्यस कारण आराधना महत्त्वपूर्ण कुरा चाहिँ आराधनामय जीवन महत्त्वपूर्ण कुराहरू अर्को दोस्रो कुरा चाहिँ के हेर्छ भने आराधना भन्यो भने आराधना गऱ्यो भने परमेश्वरको महिमा हुन्छ परमेश्वरको आराधना दोस्रो कुरा चाहिँ प्रार्थना र त्यसलाई ध्यान भन्छ होइन मेडिटेसन ध्यान प्रार्थना र ध्यान प्रार्थना र ध्यान भनेको के हो ध्यान भनेको धेरै कुराले यसको न ध्यान भन्ने शब्द मैले ल्याउँदा के भन्छ या मनन भनौँ या जे भनौँ मन मेडिटेसन भनेपछि परमेश्वरसँग तपाईँले समय बिताउने कुरा मेडिटेसन प्रार्थना र मेडिटेसन महत्त्वपूर्ण कुरा भित्री कोठाको लागि महत्त्वपूर्ण कुरा नजिकको जीवन भित्री जीवन मत्ती 6 अध्यायमा त्यही भनेको छ होइन कोठाको भित्री कोठाको जीवन ढोका बन्द के हो ढोका बन्द मतलब याद गर्नु मैले त्यही भएर हामी होइन हुन त मान्छेले के भन्छन् कसो भन्छन् मलाई थाहा छैन अनि कति मान्छेले भन्छन् हामीले प्रार्थना पनि मन खोलेर गर्न नपाउनु होइन यसरी यस्तो प्रश्न पनि मैले सुनेको छु मैले मेरो भनाइको अर्थ मैले भन्न खोजेँ त्यसले गर्दा के हुन्छ तपाईँले मन खोल्दाखेरि अर्को मान्छेको मन भङ्ग हुन नि त सक्छ त्यो कुरा चाहिँ हामी अरूको लागि दृष्टिकोण गर्ने कि नगर्ने त्यस कारण तपाईँ र परमेश्वरसँगको मात्रै सम्बन्ध हो प्रार्थना भनेको तपाईँले परमेश्वरसँग आफ्नो कुरा राख्ने हो प्रार्थना भनेको परमेश्वरले तपाईँलाई के भन्न चाहन्छ सुन मैले सुन्नु न एउटा मान्छेले मलाई मसँग रिसाएर गाली गरेर त्यस्तै कुरा गर्यो टाटा टाटा गर्यो मेरो कुरा सुन्दै सुने सुन्नुहोस् न भाइ सुन्नुहोस् न भाइ सुन्नुहोस् न भाइ सुन्नुहोस् न भाइ सुन्दै सुनेन अझसम्म त्यो एकरो कुरा भइरहेको छ एक दिन म उसलाई बोलेर दोहोरो कुरा गरेर क्लियर बनाउनु पर्ने आवश्यकता मतलब कुरा बुझ्नु उसले मलाई ब्याट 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 ट्याट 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 भन्नु पर्ने राख्यो मेरो भनाइको अर्थ तपाईँले बुझ्नुभयो त्यसरी के कुरा गर्छौँ हामी कसरी प्रार्थना हुनसक्छ त्यो हामी त प्रार्थना कुरामा त चर्चमा भनौँ न प्रार्थना गर्ने प्रार्थना सभामा बोलायो गरेर यसोको नाममा आमेन प्रार्थना भयो भने याद गर्नुहोस् मेरो भनाइको अर्थ तपाईँ परमेश्वरको आफ्नो परमेश्वरलाई परमेश्वर मलाई यो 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 परमेश्वरले भन्नुलाई पख पख भन्न खोज्नुहुन्छ रोक्न खोज्नुहुन्छ होइन होइन यीशुको नाममा आमेन हौ हामीले आज प्रार्थना गर 2 घन्टा प्रार्थना गऱ्यौँ भनेर मानिसहरूले भन्छ त्यस मेरो भनाइ परमेश्वरबाट पनि हामीले सुन्नु पऱ्यो प्रार्थना त्यो किसिमको कुरा हो तपाईँले परमेश्वरले तपाईँले त भन्नुभएको छ प्रभु अब के चाहनुहुन्छ यो अनि परमेश्वरले जवाफ दिन चाहनुहुन्छ नि हामीलाई त्यस कारण उहाँको आवाज सुन्नु महत्त्वपूर्ण हो परमेश्वरको आवाज हामी कसरी सुन्न सक्छौँ कसरी बताउन सक्छौँ बाइबलबाट आवाज आउँछ राइट बाइबल त्यस कारणले प्रार्थनामा बाइबल अध्ययन महत्त्वपूर्ण हो फेरि बाइबल अध्ययन भनेर रिसर्च गरे ढाक गरे आज परमेश्वर मलाई हितोपदेश 11 अध्यायबाट बोल्नु त्यो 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 चाहनु त्यो परमेश्वर त्यो किसिमको कुरा होइन बाइबल नियमित रूपमा पढ्दै जानु परमेश्वर तपाईँसँग भन्नुहुन्छ तपाईँले बाइबल पढेर तपाईँ परमेश्वरलाई के भन्नुभएको छ के चाहन्छ प्रभु यो पुरै होल बाइबल 66 पुस्तक नै हाम्रो के को लागि हो रे शिक्षाको लागि हो सिकाउनको लागि अर्थित दोस्रो तिमी दिनको 16 होइन सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भयो ल हाम्रो लागि हो हामीलाई ठिक किसिमको कुरा गर्नको लागि त्यसले गर्दाखेरि चाहिँ आराधनामय जीवन प्रार्थनामय जीवन
र मेडिटेसन सपोज उदाहरणलाई हामी एउटा प्रतिज्ञालाई हेरौँ यसु एक आठ नौ व्यवस्थाको यो पुस्तक तेरो मुखबाट नहटोस् बलियो र खुब साहसी हो भने पनि एकछिन विचार गर परमेश्वरको त्यो सोचाइलाई परमेश्वरको त्यो कुरालाई तपाईँ हेर्नुहोस् तपाईँको जीवनमा परिवर्तन गर्ने कुरा प्रार्थना त्यो किसिमको कुरा त्यस कारणले अहिले अहिले धेरै मानिसहरूले भित्री कोठाको जीवन मननको जीवन प्रार्थनामय जीवन छैन अनि प्रार्थनालाई मैले भने अपभ्रंश बनाएको छ अपभ्रंश भनेको बिगारेको छ त्यस कारणले प्रार्थनालाई हामीले चाहिँ करेक्सन गर्नुपर्छ त्यस कारणले मैले भन्छु मान्छेले जेसुकै गर मान्छेको कुरा त्यस कारणले हामी भित्री कोठाको जीवन क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा ढोका बन्द गर्नुको अर्को अर्थ के हो किन ढोका बन्द गर्नु प्रार्थना गर्न मन लाग्यो बुझ्या हो विक्रम त्यो मेरो छिमेकीको लागि प्रार्थना गर्नु पर्यो खत्तम काम नलाग्ने हाइमै छ नि त्यो सरापेको सरापे गर्छु सबैलाई त्यो किसिमको कुरा गर्नको लागि प्रार्थनाको सेयरिङ कुरा गर्नु त्यो किसिमको कुराको लागि हामीले प्रार्थना कुरा होइन त्यस कारण ढोका बन्द त्यो ढोका बन्द सेट जस्तै कसै कोही प्रार्थना गर्न बोलाएको छ पहिला अरू कुरा होइन कुरा काट्ने रिस दाह घृणा जस्तो कुराहरू ढोका बन्द बन्द गर्ने कुरा भित्री कोठाको त्यस कारण यीशुले मत्ती छको छमा भन्न खोज्नुभएको कुरा भित्री कोठामा जाऊ ढोका बन्द गर बाहिरका कुराहरू त नसुन भनेको छ बाहिरका कुराहरू ध्यान नदेऊ याद गर्नुहोस् तपाईँ त्यहाँ बाजा बजाइरहेछ ब्याम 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 तपाईँ यहाँ आएर प्रार्थना गर्न सक्नुहुन्छ ढोका थाप्नुहोस् मिनिङ त्यो हो याद गर्नुहोस् त यो यो त बदमास फेरि यही बेला अहिले यो काम नभए 15 वर्ष अगाडि नभए नै हुन्थ्यो अहिले चाहिन्छ जब प्रार्थना गर्नुपर्छ यो पछि यही बेला त्यो दिनभरि फोन आएको छैन भने त्यही बेला आउँछ ढोका बन्द गर्नुहोस् लज्जा त ल त जति घन्टी लाइन ला त भने यसो गरिदिनुहोस् नभए साइलेन्स पनि राखिदिनु भइहाल्यो होइन त्यही त्यही बेला प्रार्थना गर्न लागेको बेलामा यो टिनी गर्नु थाल्छ नभए नै हुन्थ्यो त्यस कारणले मैले भन्नु खोजेँ ढोका बन्द बाहिरी वातावरण बाहिरी विचार बाहिरी तर्कहरूको बन्द यी सबै कुरालाई बन्द गरेर परमेश्वरसँग मात्रै सम्झ परमेश्वरको सोचाइलाई सोच्नुहोस् परमेश्वरको प्रेमलाई सोच्नुहोस् त्यस कारण ढोका बन्द यो मतलब यो यो भित्री कोठाको जीवन एकदमै महत्त्वपूर्ण जीवन हो त्यस कारणले प्रार्थना र आराधना मेडिटेसन प्रार्थना र परमेश्वरको वचनको मनन यसबाट साँच्चै नै तपाईँ र मेरो जीवन म त तपाईँलाई याद गर्छु मैले तपाईँलाई जहिले पनि भनेको छ तपाईँले रहस्य जब त्यो दिन थाहा पाउनुहुन्छ मैले भनिहालेँ सपना देख्नुहुन्छ बिउजिनुहुन्छ नराम्रो सपना देखेको बेला बिउजेछ के हुन्छ सपना रहेछ साँच्ची भइरहेको भए त अन्त त्यस्तो मुटुनी ढुटु गरे हुन्छ नि सपना बिउजिँदा अनि कोही पानी छ भने कोठामा पानी राख्ने मान्छेले पानी पनि पिउँछ पछि म त साँच्चीकै भन्ने ठाने त हो सपना त साँच्चीकै त हुन्छ नि हामी बच्चा बच्चामा ओछ्यानमा पिसाब गर्दाखेरि के बाहिर पिसाब गरे हुन्छ ओछ्यान पिसाब त बिचरा बाहिर गरे सपना देखेर होइन टोइलेटमा गएर गरे होला कता गरेर गरे होला तर भएको जस्तै किसिमको साँच्चीकै पिसाब चाहिँ ओछ्यानमा गरिदियो हुन्थ्यो क्या बच्चामा मलाई याद छ तपाईँलाई कतिको याद छ थाहा छैन त्यो त्यो कुरा चाहिँ त्यो सपना देख्दा धन्न भन्ने कुरा हुन्छ अनि तपाईँको अर्को कुरा कहिलेकाहीँ राम्रो सपना देखिन्छ नि है असल सपना देखिन्छ सपनामा तपाईँ एकदमै आनन्दसित रमाइरहनु भएको हुन्छ अनि चलास बिउजीहरू हुन्छ कसैले बोलाइदिन्छ बिउजी हो कसै कसैले त भन्छ नि होइन यस्तो सपना देखेको बेला बोलाइदियो भनेर भन्छ है सपना देखेर के गर्नु होइन ए हत्तेरिका यो त सपना पो रहेछ भने त्यो त्यो पछुताउने कुरा त्यो दिन खुसी हुने कुरा हामीले सपनामा जस्तै हाम्रो जीवन एक दिन यसरी बिउजिन्छ त्यसै गरी त्यो दिन हामी पछुताउनु नपरोस् मेरो भनाइको अर्थ बुझ्नुभयो मतलब हाम्रो प्रार्थना संसारले जेसुकै भनोस् अरू कृषिले जेसुकै भनौँ अरू विश्वासीहरूले जेसुकै भनौँ हामीले चाहिँ प्रार्थना र मध्यस्थताको कुरा महत्त्वपूर्ण भित्री कोठाको जीवन क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा त्यस कारणले जहिले पनि यो नेपालको क्रिस्चियन जीवन कसलाई किन नेपालको क्रिस्चियनलाई क्रिस्चियन के अरे नेपाली हिन्दूकरण गरेर मोडिफाई भन्छ नि मोडिफाई गर्ने चलन चलिया छ
हाम्रो चर्चको नियम यस्तो, हाम्रो चर्चको नियम होइन, हाम्रो चर्चको नियम यस्तो, बाइबलको नियम भन्ने कि हाम्रो चर्चको नियम भन्ने, मेरो विचार भने के हो, बाइबलको विचार भन्ने। त्यस कारण मेडिटेसनबाट हामीले यी कुराहरूको गहिरो रहस्य जान्दछौँ, हामी यी गहिराईतिर जानलाई हामीलाई मद्दत हुन्छ, हामी सत्यता बोल्नलाई डराउँदैनौँ, साँचो कुरा बोल्नलाई हामी फिक्री गर्दैनौँ। त्यस कारण तपाईँले बाइबल अध्ययन पहिलो टेक्स्ट हेर्नुहोस् है, आत्मिकी अगुवाको पहिलो टेक्स्ट बाइबल हो। पहिले अहिले अर्को क्लासमा तपाईँहरूलाई भन्छु हामीले कुन कुन के ती कुराहरू अहिले यहाँ नै आउँदैछ कुरा चाहिँ, मतलब पहिलो कुरो के छ, आराधना, दोस्रो कुरा प्रार्थना र मनन, यो क्रिस्चियन भित्ति कोठाको जीवन, तेस्रो कुरा दोस्तै कुरामा अलिकति रहेर हामी भित्ति कोठामा जान्छौँ, त्यहाँ महत्त्वपूर्ण ठाउँ छ, अनुशासित जीवनभित्र हृदयबाट परमेश्वरलाई महिमा दिन्छ। धन्यवाद प्रभु, हृदयबाट, तपाईँले बाहिर मुखले खोलेर भन्दा नि हृदयबाट दिएको प्रशंसाले परमेश्वर रमाउनुहुन्छ, हृदयबाट सुस्केराले प्रभु परमेश्वर रमाएको हुन्छ। हाम्रो बाहिरी कुरा हेर्नु न, उहाँ हाम्रो मूल्याङ्कन बाहिरी कुराहरू हेरेर गर्नुहुन्न, हामी कति दिन चर्च गएको छ भनेर हेरेर हेर्नुहुन्न, हामीले कति दिन चर्चमा हाजिर छ भनेर हेर्नुहुन्न, उहाँले हाम्रो भित्री कुरा हेरेर हाम्रो कुरा गर्नुहुन्छ। त्यस कारणले यो महत्त्वपूर्ण कुरा हो, यसलाई महत्त्वपूर्ण अनुशासित जीवन, त्यस कारणले आत्मिकी अगुवाको लागि अनुशासित जीवन महत्त्वपूर्ण कुरा हो। बाइबलमा कहीँ पनि जाँड रक्सी चुरोट खाएर नर्क जान्छ भनेर लेखेको छैन, येशू ख्रीष्टलाई विश्वास गरेपछि स्वर्ग जान्छ भनेर लेखेको छ। बाइबलमा कहीँ पनि व्यभिचारबाट नर्क जान्छ भनेर लेखेको छैन, बुझ्नुभयो? तर कुरा याद गर्नुहोस्, मैले भन्न खोजेको कुरा चाहिँ याद गर्नुहोस्, मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, तर ती कुराले हाम्रो शरीरको बाहिरी भाग त नष्ट गर्छ, भित्र नष्ट नगर्ला, शरीरको बाहिरी भाग नष्ट गर्नु भने पुरै शरीर नष्ट गर्नु हो नि, शरीर पुरै नष्ट गर्नु भनेको चाहिँ भोलि त्यसबाट चाहिँ खराबी उत्पन्न हुनु हो। त्यस कारणले यो किसिम अनुशासित व्यक्तिगत अनुशासित जीवन मलाई थाहा छ कि जबसम्म उसले क्रुसको कुरालाई बुझ्न सक्दैन, क्रुसको रहस्यलाई बुझ्न सक्दैन, उसले अनुशासित जीवनमा, मैले धेरै अगुवाहरूलाई पनि देखेँ, हुन त हेर्नुहोस् है, सायद स्पर्जनले हो कि डिएल मुडीले, स्पर्जनले होला, चार्ल्स स्पर्जनले चुरोट खान्थे उसले आफ्नो जीवन, मलाई कन्फ्युज भयो, चार्ल्स स्पर्जन हो या डिएल मुडी हो, है दुईजनामध्ये एकजना चार्ल्स स्पर्जन होला, अनि उनी चुरोट खान्थे, उसले चुरोट खान कहिले पनि छोड्न सकेन, तर ऊ चार्ल्स स्पर्जनले चुरोट खायो भन्दैमा हामी चुरोट खाने, त्यो उनको विचार हो, उनले चार्ल्स स्पर्जनले उनी विश्वमा प्रख्यात एउटा राइटर, एकदम प्रख्यात परमेश्वरको जन पनि भयो, तर थाहा छ चार्ल्स स्पर्जनले लेखा परमेश्वरलाई बुझाउनु पर्छ, हामीले होइन चार्ल्स स्पर्जनको, त्यस कारण हामी चार्ल्स स्पर्जन जस्तो मान्छेले त चोट खायो भने म नि चोट खानुपर्छ भन्ने होइन नि। त्यस कारण मेरो भनाइको अर्थ तपाईँले बुझ्नु खोज्नुभएको कुराहरू याद गर्नुहोस् के छ भने, क्रिस्चियन जीवन ठुला ठुला लिडरहरू पनि गिरेका छन्, तर तिनीहरूलाई कसरी उठाउने कुराहरू चाहिँ यो आत्मिक अगुवाले गर्छ, गिरेका मान्छेलाई उठाउने काम आत्मिक अगुवाले गर्छ, मेरो भनाइको अर्थ तपाईँले बुझ्नुभयो कि। त्यसका अनुशासित जीवनमा पढले होइन, तपाईँको बुढापेस्टमा चर्चभित्र भएका मान्छेहरू बाहिर लिएर चार पाँच सातजना मान्छेहरू है बाहिर आएर चुट खान लागेको छ है, हामी त अचम्म लाग्यो। बाइबल कलेज एक दिन बाइबल कलेजको टिचरले हामीलाई लिएर बाइबल कलेजबाट घरमा जानला है, अघि बाइबल कलेजमा देखेको मान्छे उहाँ बसेर त चोट तान लागेको छ, बाइबल कलेज पढ्ने मान्छे, तर अब बुढापेस्टको मान्छेले ताने भनेर अब हाम्रो यहाँको मान्छे सबै तान्नु भन्ने अनुशासित जीवन, उसले लेखा उसले बुझाउँछ, हाम्रो लेखा हामी बुझाउँछौँ। मैले भनाइको अर्थ बुझ्नुभयो तपाईँले, मेरो भनाइको अर्थ तपाईँले जबसम्म नजिक जानुहुन्छ नि तपाईँ आफै, म आफै सुन्नुहोस् है, मलाई कसैले चुरोट नखाओस् भनेर भनेको होइन, मलाई कसैले जाँड रक्सी नखाओस् भनेर भनेको होइन, कसैले पनि भनेको, र मैले विश्वास गरेँ, मैले धेरै समय बाइबल अध्ययनमा बिताएँ, अरू पुस्तकहरू पढ्नमा बिताएँ, क्रिस्चियन भएपछि जाँड रक्सी चुरोट खाँदैन भन्ने कुराले स्टप गरेँ, कसैले भने नभए त्योभन्दा अगाडि म जाँड रक्सी चुरोट, यो चुरोट त मैले चुरोट छोडेँ, खैनी छोडेँ, चुरोट के भने के भने खोकी लाग्थ्यो, चुरोट कतिचोटि क्या किचेर मिर्काएको पनि थियो, तर परमेश्वरले नै सामर्थ्यले मात्रै यो पढ्न सक्नुहुन्छ,
त्यसले गर्दाखेरि चाहिँ अनुशासित जीवन हृदयबाट परमेश्वरलाई महिमा दिन्छ अनुशासित जीवन भएको आत्मिक अगुवाले. हामीले गरेका सबै कुराहरू हामी परमेश्वरलाई त्यसको व्यक्तिगत रूपमा हिसाब दिने काम हामीले गर्नु. हामीले भित्र सोचेको के भन्छ बुनेको मास्टर प्लान हिसाब पनि परमेश्वर हामीले दिनुपर्छ. त्यस कारण अनुशासित जीवन, अरूकाले मास्टर प्लान गर्यो भने गरोस्, हामी मास्टर प्लान गर्दैनौँ. हामी पुरुषको जीवनलाई हेर्छौँ. म के भएँ, मरेँ, गलाती 2:20, म खतम भएँ, अब ख्रिस्ट ममा जिउनुहुन्छ. होइन, यो यही कुरा त्यो चाहिँ पहिलो कुरा के अरे, आराधनामय जीवन. दोस्रो कुरा मैले तपाईँलाई भने प्रार्थना र मनन. तेस्रो कुरा बाइबल अध्ययन. यो हाम्रो जीवनको स्रोत हो, आत्मिक अगुवाको जीवनको स्रोत यो हो. सुन्नुहोस् है, यो बाइबल अध्ययनलाई तपाईँले जुनसुकै समय पनि बिताउनु गर्न सक्नुहुन्छ. तपाईँलाई म बताउँछु, सुन्नुहोस् कुन समय गर्नुहोस्, तपाईँ आफ्नै गर्नुहोस्. यो हिन्दूहरूको जस्तो बिहान उठ्ने बित्तिकै बाइबल पढ्नुपर्छ भने धेरै क्रिस्चियनले त्यही पनि कसरी गर्छ. तपाईँलाई कुन सजिलो एप्रोप्रिएट लाग्छ, कुन सजिलो सजिलो लाग्छ, कुन समय सजिलो लाग्छ, त्यो समय छुट्याउनुहोस् तपाईँ. कुन समयमा डिस्टर्ब हुँदैन, कुन समयमा ढोका बन्द हुन्छ, त्यो समय तपाईँले विचार गर्नु. म सुरु सुरुमा बाइबल पढ्ने समय चाहिँ मेरो राति हुन्छ, बुझ्नुभयो, 9:30-9:10 बजे पछि हुन्छ. सबैजना सुतिसक्थे अनि त्यतिखेर चाहिँ अनि म बाइबल पढ्ने समय, त्यतिखेर मलाई त्यो समय चाहिँ मेरो लागि छ. त्यस कारणले बाइबल अध्ययन तपाईँलाई एउटा यो चाहिँ होमवर्क तपाईँले हितोपदेश चार अध्याय तपाईँले पढ्नुहोस्. सुन्नुहोस् बिस्तारै, तपाईँले केही बताउनु पर्छ है अर्को क्लासमा तपाईँले यस बारेमा हितोपदेश चार अध्याय एकदमैसित तपाईँको होमवर्क हो. तपाईँले यो एक हप्तै लगाएर पढ्नुहोस्, बिस्तारै पढ्नुहोस्, बेसकरी पढ्नुहोस्, अनि सोचेर पढ्नुहोस्, पद पद गरी पढ्नुहोस्, सकेसम्म सेन्टेन्स सेन्टेन्स गरी पढ्नुहोस्. एउटा पदमा पनि दुईवटा भाग छ, दुईवटा भाग गरी पढेर मनन गर्ने कोसिस. सपोज उदाहरणको लागि तपाईँलाई म दिन्छु, सुन्नुहोस् होइन, तपाईँलाई सुन्नुहोस् है, चार अध्याय पल्टाउनु, यहाँ यसरी हेर्नुहोस्, सुन्नुहोस् है के लेखेको छ. एक पदले भन्छ, हे नानी हो, तपाईँले एकछिन रोकिनुहोस्, हे नानी हो, कसलाई सोच्नुहोस्, विचार गर्नुहोस्, बाबुको शिक्षालाई शिक्षा सुन. सुन्नुहोस् है, हे नानी हो, सुन्नुहोस् है, बाबुको शिक्षा सुन र समझ के हो सो जान्न ध्यान दियो. विचार गर्नुहोस्, समझ के हो सो जान्न ध्यान दियो. बाबुको शिक्षालाई सुन, हे नानी हो, बाबुको विचार गर्नुहोस्, त्यो विचार परमेश्वरले के भन्दै हुनुहुन्छ, हे नानी हो, बाबुको शिक्षालाई सुन, ध्यान देऊ, अनि समझ के हो त्यो ध्यान देऊ. याद गर्नुहोस्, यसरी तपाईँले हेर्नुहोस्, पहिला सर्र पढ्नुहोस्, एकचोटि सर्र पढ्नुहोस्, त्यसपछि तपाईँले पद पद गरेर एकछिन विचार गर्नुहोस्, पदको पनि कतिवटा सेन्टेन्स छ त्यो सेन्टेन्सलाई विचार गर्नुहोस्. तपाईँले कापी बाइबल पढ्दा कापी कलम लिनुहोस्, बुझ्नुभयो, तपाईँलाई भने कापी कलम, अनि तपाईँ आफै नोट गर्न थाल्नुहोस्, तपाईँसँग परमेश्वर बोल्न चाहनुहोस्. चाल स्पर्शनहरू त्यत्तिकै राम्रा राइटर भएका होइन, उनीहरूले यसरी उनीहरूसँग पवित्र आत्माले उनीहरूसँग बोल्नुहुन्थ्यो, उनीहरूले उनीहरूको हृदयबाट परमेश्वरको बोल्नुभएको कुराहरू उनीहरूले लेखे र उनका किताबहरू अहिले हाम्रो लागि महत्त्वपूर्ण कुराहरू भयो. त्यसो भएको भएर मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के भन्दा, पढ्दाखेरि तपाईँले ध्यान दिनुहोस्, केही छैन, तपाईँले एकैचोटि एकै दिन के अरे म 15 दिनमा यो हामी स्वस्थानी पढ्दाखेरि पहिला त्यस्तै भन्थ्यो कि अब कसले कति दिन पढ्ने, कति पढ्ने भने र कसले कतिवटा सिद्धाउने भनेर भने जस्तै तपाईँले सिद्धाउनु पर्दैन. अब ओहो, रामबहादुरले 20 चोटि सुनाएको छ, हरिबहादुरले 40 चोटि बाइबल पढ्न पर्छ, जिन्दगीभरि 1 चोटि पढे पनि पुग्छ. तर तपाईँले मनन गरेर चार अध्याय हितोपदेश यसलाई तपाईँले पढ्नुहोस् र तपाईँले केही कुराहरू अर्को क्लासमा बताउनु पर्ने हुन्छ.
एउटा क्लास हामी तपाईँहरूकै लागि गर्छौँ। जसले आत्मिक अगुवाहरूको कुरामा चाहिँ बाइबल अध्ययन महत्त्वपूर्ण कुरा, रोकिएर पढ्नुहोस्, सोचेर पढ्नुहोस्, ध्यान लगाएर पढ्नुहोस्, होइन। दोस्रो तिमोथी 2:3-16 सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको, सिकाउनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई यो लाभदायक छ। दोस्रो पत्रोस 1:21, किनकि कुनै पनि समय भविष्यवाणी मानिसको इच्छाद्वारा आएन, यो इच्छाद्वारा, मानिसको इच्छाद्वारा भविष्यवाणी आएको होइन, यो चाहिँ के भन्छ, के भन्दाखेरि चाहिँ आएन, यसलाई परमेश्वरले लेख्नु भएर परमेश्वरको इच्छा अनुसार पढ्नुहोस्। यो परमेश्वरले लेख्नु भएको छ, अब हाम्रो इच्छा अनुसार पढ्ने खेत्र बाइबलमा त बेविचार नगर भनेर लेखाएको छ, बाइबलमा त यस्तो भनेर लेखाएको छ भनेर धेरै हिन्दूहरू क्रिस्चियन किन हुँदैन थाहा छ? ए भाइ हुन, यो जाँड खानुहुन्न, धेरै पहाडतिर जाँदैछ, जाँड रक्सी खानुहुन्न नि, आफूलाई नभए हुँदैन, कसरी क्रिस्चियन हुनु भन्छन्, होइन। त्यस कारण मेरो भनाइको अर्थ, बाइबललाई अध्ययन गर्ने तरिका, बाइबललाई अध्ययन गर्ने विचार चाहिँ तपाईँले एकदमै महत्त्वपूर्ण तरिकाले भित्री कोठाको जीवनमा सही किसिमले त्यसरी अध्ययन गर्ने कुराहरू गर्नुभयो भने तपाईँले एकदमै महत्त्वपूर्ण खुराक पाउनुहुनेछ। तपाईँको पहिलो शिक्षा, पहिलो टेक्स्ट नै, पहिलो कुरा नै बाइबल हो। त्यसपछि मात्रै हाम्रा यी अरू यस्ता खालका किताबहरू, मैले अस्ति एडभर्टाइज गरेर यस्ता किताबहरू, यिनीहरू राम्रा राइटरका किताबहरू, यस्ता किताबहरू तपाईँले चाहिँ पछि पढ्न थाल्नुहोस्, त्यो पढ्न थाल्छ, त्यो त्यो किताब पढ्ने कुरा पनि। अनि अरू त्यसपछि चाहिँ दोस्रो, तेस्रो नम्बर भयो होइन हाम्रो बाइबल, चौथो नम्बरमा चाहिँ अन्य पुस्तकहरू अध्ययन गर्ने, अन्य पुस्तकहरू अध्ययन गर्ने बानी जहिले पनि हामीले मैले धेरैचोटि भनिसकेँ, यदि साँचो आत्मिक अगुवाले आफूसँग भएको किताबहरू, यदि कति किताब, कतिको किताब मात्रै कलेक्सन गर्ने बानी हुन्छ, किताब मात्रै राखेर किताब पुरै चाहिँ लाइब्रेरीमा राख्ने कुरा हुन्छ। मेरो घरमा तपाईँको जस, म आफूले भन्छु जस, ठुलै लाइब्रेरी छ, त्यति सानो भन्दिनँ किनभने मसँग प्रायःसो नभएका किताबहरू छैनन्, ठुलै लाइब्रेरी छ र मसँग जति लाइब्रेरीमा किताब छ, मेरो लाइब्रेरीमा त्यो प्रत्येक किताब, मैले नपढेको किताब म लाइब्रेरीमा राख्छु। म जति पनि बुक स्टोरमा जान्छु, राम्रा राइटरका नयाँ किताब देख्ने बित्तिकै किनिहाल्छु। तपाईँ मान्छे जान्छ, फालेर जान्छ, के के होइन, हेर्नुहोस् तपाईँ, त्यहाँ हेर्दै जानुहोस् तपाईँ लाइब्रेरी। अझ विदेशतिर त के हुन्छ, लाइब्रेरीको किताब बेच्ने बुक सपमा चाहिँ, हाम्रो नेपालमा चाहिँ छैन है, नेपालमा चाहिँ किताब यसो हेर्ने हेर्ने जाने, अनि त्यहाँ हेरेपछि बसेर पढ्ने ठाउँ हुन्छ, बुझ्नुभयो, त्यो किताब हेरेर ल्याएर तपाईँ एकछिन बसेर पढेर त्यो किताब राम्रो छ कि छैन भनेर हेरेर मात्रै त्यो किताब किन्ने चलन, त्यो त बस्ने ठाउँ, पढ्ने ठाउँ राख्दै हुन्छ, अनि तपाईँलाई कतिवटा किताब मनपर्छ अनि त्यो किताब पढ्ने। त्यस कारण मैले भन्नु खोजेको कुरा, अन्य किताब पढ्ने बानी बसाल्नु। जस्तै उदाहरणको लागि हामीले अहिले यो क्लासमा तपाईँलाई म ओर्छु, यहाँ छ यो जे अस्वाल स्नानवाड भन्ने यो यो किताब, आत्मिक नेतृत्व भनेर आत्मिक अगुवाका कुराहरूको बारेमा एकदम महत्त्वपूर्ण कुरा छ, यो किताब पढ्नुहोस्। यो किताब पढ्नुभयो भने तपाईँलाई धेरै, यो किताबलाई पनि तपाईँले पढ्ने कुरा, अन्य किताब। त्यसपछि एउटा अर्को तपाईँलाई अस्तिको किताब पनि छ, त्यो वाचम्यान नीको, थुप्रै किताबहरू छ, उहाँ चाहिँ नेपालीमा सुन्नुहोस् है, कहिलेकाहीँ गाह्रो पर्छ भने तपाईँलाई त्यो छ। डक्टर स्टिफनको बुकलेटहरू इङ्ग्लिसमा हाम्रो छ, कति चाहिँ नेपालीमा छ, तपाईँले यहाँ हाम्रो लाइब्रेरीमा छ, यहाँ लाइब्रेरीमा पनि इङ्ग्लिसमा पढ्न जान्नुहुन्छ भने त्यहाँ तपाईँले पुरै त्यो पुरै डक्ट्रिनल बुकहरू सबै त्यहाँ भएको एउटा ऊ छ, मैले त्यसलाई प्रिन्ट गरेर राखेको छ, त्यो पढ्न सक्नुहुन्छ। बिली ग्राहमका किताबहरू पढ्न सक्नुहुन्छ जसबाट हामीलाई सहायता पाउँछ, डिएल मुड्डी, चार्ल्स स्पर्सन, यिनीहरूका किताबहरू जबसे तपाईँले पढ्ने बानी हुन्छ, तिनीहरूका मिसन बायोग्राफीहरू पढ्ने पर्छ, तब तपाईँले पढ्नुहुन्छ, तपाईँलाई क्रिस्चियन जीवनमा एकदमै महत्त्वपूर्ण कुराले अगाडि जानलाई, अगाडि जानलाई सहायता हुन्छ। अनि क्रिस्चियन जीवनमा, भित्री कोठाको जीवनमा यो अरू किताब पढ्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले तपाईँले यसलाई चाहिँ पछि म अर्को क्लासमा तपाईँलाई बताउँछु कि यसले गर्दाखेरि चाहिँ यो के अरे, तपाईँले म के बताउँछु भने हामीले त्यो हाम्रो सबै म्यानेज गर्ने तरिका, तर व्यक्तिगत जीवनमा आत्मिक अगुवाले पिता पुत्र र पवित्र आत्माको एकता र कार्यको बारेमा जानेपछि मात्रै हाम्रो आत्मिकतामा हामी बलियो हुन्छौँ, बुझ्नुभयो तपाईँले, हामी आत्मिकतामा बलियो हुने कुरा, पिता पुत्र र पवित्र आत्मा, त्रि परमेश्वरको युनिटी याद गर्छु, उहाँहरू उहाँहरूको युनिटीमा के थियो थाहा छ तपाईँलाई, मैले तपाईँलाई बताएको कुरा, यो जहिले पनि जान्नुपर्ने कुराहरू, यो जहिले पनि यो कुरालाई जानिसकेपछि हामीले त्यो आत्मिक एकताको लागि यो कुरा जान्न सक्छौँ।
याद गर्नुस् वहाँ त्रिएक परमेश्वर हुनुहुन्छ मतलब परमेश्वर एक परमेश्वर तीनटा र एक परमेश्वर हुनुहुन्छ वहाँ सृष्टि हुनुहुन्न कसैले पनि उहाँलाई बनाएन उहाँ सृष्टि हुनुहुन्न उहाँ सृष्टिकर्ता हुनुहुन्छ सृष्टिको बेलामा सबै तिनैजनासँगै हुनुहुन्छ बुझ्नुभयो कि तर के छ भने यो तिनवटाको एकतालाई हामीले नछुट्याउन सक्छौँ नजोड्न सक्छौँ क्रिस्चियन रहस्यको सत्यता नै हो यसलाई छुट्याउन पनि सक्दैन अलग अलग बनाउनु पनि सक्दैन जस्तै केही झुटा शिक्षाले यसलाई अलग बनाइदिन्छ पिता के हो अलिकति सानो हो पुत्र हो के अरे पिताभन्दा पुत्र अलिकति सानो हो पुत्रभन्दा पवित्र आत्मा अलिकति सानो हो भनेर यस्तो बनाइदिन्छ पिता पुत्र पवित्र आत्मा बुझ्नुभयो नि के यो चाहिँ यो झुटा शिक्षाले बनाइदिन्छ तर हामी यसलाई पनि स्वीकार्छौँ यो चाहिँ कुन गतमा भन्दा कार्यगतमा मतलब परमेश्वर योजनाकार हुनुहुन्छ पुत्र त्यो योजनालाई पुरा गर्ने हुनुहुन्छ र पवित्र आत्माले त्यसलाई देखाइदिने काम गर्छ त्यो चाहिँ कार्यकर्तामा मात्रै उहाँले सबमिट गर्नुभएको मतलब समर्पण गर्नुभएको कुरा हामी देख्न सक्छौँ यो रहस्यलाई यो चाहिँ कार्यकर्तामा तर यो एक हुनुहुन्छ एकता त्यस कारणले के हुन्छ पवित्र आत्मा पिता के हो होइन पवित्र आत्मा पिता होइन पिता पवित्र आत्मा होइन पवित्र आत्मा पुत्र होइन पुत्र पवित्र आत्मा होइन पिता होइन बुझ्नुभयो नि यो होइन उहाँहरू पुत्र फरक पिता फरक पवित्र आत्मा फरक तर तिनमा एक परमेश्वर त्यस कारणले यसको रहस्यलाई जबसम्म बुझेर त्यो एकतालाई बुझ्न सकिँदैन हामीले क्रिस्चियन कुराहरूलाई हामीले पनि जान्नलाई धेरै गाह्रो हुन्छ त्यस कारणले कार्यगतमा उहाँको ठिक छ समर्पणता त्यसै गरी हामीहरूको जीवन यो कुरा रहस्यलाई बुझिसकेपछि मात्रै हामी यसलाई गर्छौँ भजन सङ्ग्रह 51:6 हेर्नुहोस् भित्री भागमा अन्तस्करणमा सच्याइ भएको तपाईँ चाहना गर्नुहुन्छ तपाईँले मलाई मनको गहिराईमा बुद्धि जान्ने तुल्याउनुहुन्छ दाउदले के भन्दैछ याद गर्नुभएको छ दाउदले भन्नुभएको कुरा हेर्नुहोस् है भित्री भागमा सच्याइ भएको मतलब म भित्र सच्याएको मेरो करेक्सन भित्र भएको तपाईँ चाहनुहुन्छ भित्र भएको चाहनुहुन्छ भोलि के हुने हो के अरे भोलि के हुने हो भोलि म के हुनेछु यो हप्तामा म के गर्छु हाम्रो क्रिस्चियन जीवन म कहाँ छु याद गर्नुहोस् यो कुरा महत्त्वपूर्ण कुरा हो एफिसी 1:17-21 एफिसी 2:6 ख्रिस्ट येशूमा म बसालिएको छु मतलब बसालिएको कुराहरू बताए म ख्रिस्ट येशूमा छु ख्रिस्ट येशूले पिताको दाहिने हातपट्टि हुनुभएको छ त्यस कारणले हामी त्यही अनुसार हिँड्छौँ र तेस्रो कुरा एफिसी 6:10-11 अनुसार हामी त्यही अनुसारले खडा हुन्छौँ महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो मूल्य चाहिँ के हो क्रुस हो याद गर्छ हाम्रो मूल्य चाहिँ क्रुस हो क्रुसद्वारा निर्णय भइसकेको छ योना 19:30 सिद्धि हो अनुसार हाम्रो मुक्तिको काम सिद्धिसकेको छ ख्रिस्टमा हामी विजेता भइसकेका छौँ त्यस कारणले आत्मिक रूपमा भित्री कोठाको यो जीवनलाई जब हामी बुझ्दछौँ आत्मिक अगुवासँग रचनात्मक के हुन्छ रचनात्मक कुराहरू हुन्छ जस्तै उदाहरणको लागि एफिसीमा जो चाहिँ के भनेको छ भने हामीसँग के छ मुक्तिको टोप छ हामीसँग धार्मिकताको छाती पाता छ सुन्नुहोस् है हामीसँग सत्यताको कम्मर पेटी छ हामीसँग मिलापको सुसमाचारको जुत्ता छ हामीसँग विश्वासको ढाल छ याद गर्नुहोस् यो कुराहरू यो चाहिँ कसले बताउँछ उसले बताउँछ त्यस कारणले आत्मिक अगुवाले यो कुरा सुन्छ त्यसैले विश्वासले भन्छ ख्रिस्ट उच्च बसालिनु भएको छ उच्चमा बसालिनु भएको छ स्वर्गमा पिताको दाहिने हातपट्टि बसालिनु भएको छ विश्वासले भन्छ उहाँको अनुग्रहद्वारा हामीले उद्धार पाएका छौँ विश्वासले भन्छ उहाँद्वारा हामीले परमेश्वर कहाँ प्रवेश पाएका छौँ विश्वासले भन्छ उहाँको आत्माद्वारा उहाँ हामीमा बास गर्नुहुन्छ उहाँको कारणले प्राप्त विजय हाम्रो भएको छ त्यो नै महत्त्वपूर्ण कुरा हो त्यस कारणले गर्दाखेरि मैले भने तपाईँलाई बताएँ कि आत्मिक अगुवाको महत्त्वपूर्ण चारवटा कुराहरू आराधना प्रार्थना बाइबल अध्ययन र अन्य पुस्तकको अध्ययन जब यो कुराहरू हामी गर्छौँ भित्री कोठाको जीवनमा यसले हामीलाई झन बढी असल किसिमले कुरामा अगाडि बढाउँछ हुन्छ 5 मिनट ब्रेक 5 मिनट है आज यही छ अनि त्यसपछि हामी अर्को क्लासमा गइहाल्छौँ किनभने 3 क्लास गर्नु छ